नेताहरूको वैदेशिक भ्रमण स्वाभाविक र सद्भावपूर्ण बन्न सकिरहेका छैनन्, जसले कूटनीतिलाई दरिलो बनाउन सकिरहेको छैन। नेपालभित्र चाहिँ लामो समयदेखि राजनीतिक वातावरण खलबलिएको छ। अर्थमन्त्रीको राजीनामा होस् वा गभर्नरको राजीनामा मागिएको प्रसंगमा एमाले कतै आक्रामक कतै प्रतिरक्षामा देखिन्छ, यस्तो किन? साथी राजन रुचालले एमाले उपमहासचिव प्रदीप घिमालीलाई सोध्नु भएको छ। सदन स्वयंले यो विषय गम्भीर छ भन्ने अनुभूत गर्यो र त्यसले छानबिन समिति बनायो। सदन स्वयं कन्भिन्स हुने विषय कति गम्भीर छ भन्ने कुरा तपाईँले यहाँ आफै अनुभूत गर्न सक्नुहुन्छ। त्यसलाई निष्कर्षमा पुर्याउनका लागि हामीले विभिन्न ढङ्गले विभिन्न कोणबाट अध्ययन गरिरहेका छौँ। हामीले अर्थ मन्त्रालयसँग त्यससँग सम्बन्धित दस्तावेजहरू मागिरहेका छौँ, हामीले माइनेटहरू मागिरहेका छौँ, विभिन्न उपस्थितिहरू मागिरहेका छौँ र सिसिटिभी फुटेजहरू पनि मागिरहेका छौँ। त्यसको अध्ययन गरिरहेका छौँ। अध्ययन निष्कर्षमा पुगिन सकेको हुनाले अहिले मैले यस विषयमा यहाँलाई मैले यो अध्ययन जारी छ म यति मात्रै भन्न सक्ने भएँ। सिंहदरबारको गेटदेखिको सिसिटिभी फुटेज माग्नु भएको छ, तर सम्बन्धित ठाउँको सिसिटिभी फुटेज चाहिँ अर्थ मन्त्रालयले दिएको छैन भनेर बाहिर सार्वजनिक भएको छ। सिसिटिभीलाई व्यवस्थित गर्ने सन्दर्भमा 2072 सालमा गृह मन्त्रालयले एउटा कार्यविधि बनाएको रहेछ र 2075 त्यसमा संशोधन भएको छ। त्यो कार्यविधिले सार्वजनिक स्थानमा जडान गरिएका हरेक सिसिटिभी फुटेजका रेकर्डहरू त्यसको अभिलेख चाहिँ 3 महिनासम्म सुरक्षित राख्नुपर्ने, अनुसन्धान गर्ने निकायले माग्दा त्यसलाई दिएर सहयोग गर्नुपर्ने, मर्मत सम्हार गर्नुपर्ने या त्यसको सिस्टम अपग्रेड गर्नुपर्ने भयो भने सरकारको अथवा प्रहरीको स्वीकृति लिएर मात्रै गर्न पाउने व्यवस्था छ। त्यो कार्यविधि अन्तर्गत रहेर यी कामहरू भएका छन् कि छैनन् त्यो पनि हाम्रो एउटा अध्ययनको दायराभित्र छ। अहिले तपाईँहरूलाई सिसिटिभी फुटेज खोज्ने सकस मात्रै होइन, एम अधिकारी खोज्ने सकस पनि परेको छ, होइन? केही पनि छैन, यो त चियाको कपमा निकाल्न खोजिएको एउटा आँधी मात्र, तुफान निकाल्न खोजिएको मात्रै हो। तर त्यो विषयमा आएका भनाइहरू, विभिन्न ठाउँमा खोजी गरिएका विषयहरू, कहिले खोटाङमा कहिले विराटनगरमा एम अधिकारी भेटिएका कुराहरू, त्यसलाई चाहिँ के भन्ने त? नेकपा एमालेसँग करिब अहिले 11 लाख सदस्यहरू छन्। सबैको सदस्यहरूको विवरण उपलब्ध गराउनु पर्ने जरुरी हो भन्ने पनि मलाई लाग्दैन। मुख्य सरोकारको विषय एम अधिकारी भनेको चाहिँ महाप्रसाद अधिकारी हो भनेर सिर्जना गरिएको जुन प्रश्न हो त्यो महत्त्वपूर्ण हो जस्तो लाग्छ। त्यो महत्त्वपूर्ण प्रश्नमा उहाँ स्वयंले अहिले होइन कि 2073 सालमै मेरो कुनै पनि पार्टीसँग राजनीतिक आबद्धता छैन भनेर लेखेको पत्र र त्यति बेलाकै कार्यालय सचिवले हाम्रो अभिलेखमा तपाईँको नाम पनि छैन र त्यहाँ उल्लेख गरिएको व्यक्ति तपाईँ पनि होइन भनेर 6 वर्ष अगाडि नै टुङ्गिसकेको विषयलाई यसलाई विवादित विषय बनाउन खोज्नु भनेको वास्तवमा विषयान्तर हो। हिजो तपाईँहरूले अर्थमन्त्रीको राजीनामा माग्नुभयो संसदबाटै, अहिले काङ्ग्रेसले अथवा माओवादी केन्द्रले गभर्नरको राजीनामा माग्ने कुरा पनि गरिराखेका छन्। कतै यो दुईटा विषय चाहिँ सौदाबाजीमा दुवै विषय डिसमिस हुने गरी अगाडि बढ्ने कुरा त कुनै सम्भावना छैन, कुनै सम्भावना यो सौदाबाजी हुने विषय हो र निवर्तमान अर्थमन्त्रीको बारेमा धेरै भन्न चाहन्न किन म त्यही समितिमा छु। तर के परिस्थितिले उहाँले राजीनामा दिनु पर्यो सबै हामी सबैलाई थाहा छ। गभर्नरको विषय बिल्कुल फरक कुरा हो, मैले भनिहालेँ उहाँले मेरो कुनै दलीय आबद्धता छैन भनेर एक होइन अनेक प्रमाणहरू दिइसकेपछि गर्न खोजिएको भनेको यो एउटा प्रतिशोधको राजनीति मात्रै हो र खासमा यसको अन्तर्यमा राष्ट्र ब्याङ्क समेत पनि आफ्नो नियन्त्रणमा हुन पायो भनेदेखि त्यहाँबाट धेरै कामहरू गर्न पाइन्छ भन्ने अहिलेको आवरणमा देखिने सत्ता गठबन्धन, तर खासमा चाहिँ यो आर्थिक गठबन्धन हो, वित्तीय गठबन्धन हो, स्वार्थको गठबन्धन हो, त्यो गठबन्धनको एउटा प्रयास मात्रै हो।